दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा भित्र देखिएका विवादहरू समाधानको बाटोमा अगाडि बढेको देखिन्छ। दुई अध्यक्षद्वयले गठन गरेको कार्यदलले आज सचिवालयबाट स्वीकृति समेत प्राप्त गरेका छन्। यता कार्यदलले पार्टीभित्र देखिएको विवाद मिलाउनका लागि सूत्रको खोजी गर्न थालेका छन्। कार्यदलको अधिकार क्षेत्रलाई लिएर कतिपयले थुप्रै प्रश्नहरू पनि तिर्स्याएका छन्। पार्टीभित्रका राजनीतिकमा खारिएका, नेपालको राजनीतिमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेकपाका नेतृत्वद्वयले पार्टीको विवादलाई समाधान गर्न नसकेर दोस्रो तहका नेताहरूलाई कार्यदल गठन गरेर विवाद समाधान गर्न दिनुको अर्थ के हो भनेर कतिपयले प्रश्न तिर्स्याएका छन्। के नेकपाभित्रको विवाद समाधान गर्न नेतृत्व तहका नेताहरू असफल भएकै हुन् अथवा त्यस्तो के जादुको छडी छ कार्यदलका नेताहरूसँग जसले शीर्ष तहमा समाधान हुन नसकेको विवाद कार्यदलका सदस्यहरूले एक एक गरिकन केलाएर समाधानका उपायहरू खोज्न सक्षम छन्। कतिपय आम सर्वसाधारणहरूको पनि जिज्ञासा र प्रश्नहरू रहेका छन्। यो महामारीको बेला केवल पार्टीभित्रको विवाद समाधानले मात्रै अहिलेको सङ्कटको निवारण हुन्छ वा जनजीविकाका सवालमा, महामारी नियन्त्रणका सवालमा र सरकारले गरेका काम कारबाहीको सवालमा तटस्थ बसेर कार्यदलले गल्तीलाई गल्ती, खराबलाई खराब र सहीलाई सही भन्न सक्ने आँट गर्लान्? आजको मूलभूत प्रश्न हो। हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका नेता सांसद विरोध कतिवटाजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ मान्यजी यहाँलाई। धन्यवाद। मैले उद्घोष गरे जस्तै सामान्य रूपमा चाहिँ एउटा कार्यकर्ताको हैसियतले मैले सोधेँ, पार्टीभित्रको विवाद जुन उत्कर्षमा जुन लेभलमा पुगेको देखियो, पार्टीका नेताहरू बीच खारिएका नेताहरू बीच, धेरै पटक मन्त्री भइसक्नुभएका नेताहरूको बीचमा समाधान हुन नसकेको विषयवस्तुहरू दोस्रो तहका नेताहरूलाई समाधानका उपाय खोज्नका लागि जुन अधिकार प्रत्यायोजन गरेको छ, यसले के सन्देश दिएको छ? अघि मैले भने जस्तै पार्टीका शीर्षस्थ नेताहरू विवाद समाधानको उपाय खोज्न असक्षम भए, पार्टीका नेताहरू विवादको चाहिँ गठजोड कहाँनिर छ भनेर चाहिँ खोज्न नसकेका हुन् वा पार्टीका नेतृत्व चाहिँ अब साँच्चीकै चाहिँ गर्नै नसक्ने अवस्थामा पुगेका हुन्। सन्देश चाहिँ आम जनतामा के गएको छ? यसो हरेक कुरालाई नेगेटिभ लिने भन्दा नि पोजिटिभली पनि लिनुपर्छ। कुनै कुराहरूलाई यत्रो लामो अवधि हाम्रो पार्टीमा विवाद भएको कुरा र नेताहरूले विभिन्न बेलामा विभिन्न ढङ्गले, दुवै अध्यक्षले पनि, वरिष्ठ नेताहरूले पनि वा अन्य स्थायी कमिटीका सदस्यहरूदेखि लिएर केन्द्रीय सदस्यसम्मले बोलेका कुराहरू, के बोलेका थिए, के थियो, कसो थियो, बैठकमा के भएको थियो भन्ने कुराहरू अब लुकाएर लुक्ने कुरो छैन। यसको अर्थ पार्टीमा विवाद पनि एकदम के भन्छ त्यसलाई अलिकति अरू सामान्य बेला भन्दा पनि उत्कर्षमै विवाद थियो भन्ने कुरालाई हामीले अब लुकाएर पनि लुक्ने स्थिति होइन। अब जहाँसम्म तपाईँले प्रश्नको दुवै अध्यक्षहरू समाधान गर्न अथवा सञ्चालन गर्न लगायतका असक्षम भाव त भन्ने कुरो, यसलाई चाहिँ म मान्दिनँ। किन भन्दा बरु के चाहिँ कुरो हुनसक्छ, तपाईँसँग त म सहमत छु भन्दा दुईटा अध्यक्ष एक्लै बस्दाखेरि कयौँ कुरा, मनका कुरा खोलेर बोल्न सक्ने स्थिति हुँदैन। कयौँ कुराहरू आफ्ना कमजोरीका विषय पनि होस् या कयौँ कुराहरू राम्रा कुराहरू पनि होस्, यो कुरो भन्न नसक्ने स्थिति हुन्छ र जे भित्री रूपबाट भइरहेको लडाइँ हो त्यसलाई चाहिँ जस्तै भन्न नसक्दाखेरि पनि विवाद सल्टिन गाह्रो भएको हुन्छ। अब यो मैले व्याख्या गर्नुको पछाडि चाहिँ अघि तपाईँले जुन 6 जनाको कार्यदलले सम्भव छ त भन्नेमा जान्छु म। यसमा चाहिँ म सम्भव छ भन्छु। कारण छ मसँग। त्यो कारण के छ भन्दाखेरि भने बैठकमा वा दुवै अध्यक्षले आफू बीचमा गर्न नसकेका कुरा केपी कमरेडले पनि चाहिँ नि स्थायी कमिटीका सदस्यहरूसँग गर्न भएको छ। प्रचण्डको अनुपस्थितिमा, माधव नेपालको अनुपस्थितिमा
उहाँले गर्नुभएको छ। यस्तो तालले हुन्छ, यो ढङ्गले पार्टी चल्दैन, यसरी हुँदैन, म यो सक्दिनँ, म माथि अन्याय भएको छ, मलाई पेलेका छन्, यस्तो गरी म झुक्दिनँ, यतिसम्मभन्दा तल जान सकिँदैन, योभन्दा गर्न सकिँदैन, मैले कहाँ काम बिगारेको छु, अथवा अर्को पक्षको कति दोष देखाउनु पर्ने हो त्यो पनि देखाउनु भएको छ। उहाँले त्यहाँ चाहिँ खुलेर गफ गर्नु भएको छ। त्यस्तै गरी प्रचण्डले पनि केपी कमरेडको अनुपस्थितिमा उहाँले पनि खुलेर आफ्ना साथीका टिमलाई यो विवाद हुनुको कारण के त भन्दा म माथि यस्तो भयो, यस्तो भयो, यस्तो यस्तो भयो, मौखिक दिएका आश्वासनदेखि लिएर अनेकौँ कुराहरू के थिए, जे थिए, यो कारणले गर्दाखेरि दुईटा पार्टी एकीकरणको स्पिड अनुसार यो भएन, यसो नभइकन पार्टी चल्न सक्दैन, मेरो स्थिति के हो, यो सबै क्लियर भन्नुभएको छ उहाँले। जुन कुरो केपी कमिटीले सुन्नु भएको छ नि। फेरि त्यस्तै गरी माधव कमिटीले पनि आफ्नो स्थायी कमिटीका केही सदस्यहरूको बिचमा द्वय अध्यक्षको विषयमा पनि, अथवा आफ्नो विषयमा पनि, अथवा पार्टी सञ्चालनको विषयमा पनि, विधि पद्धतिको विषयमा पनि यो चिज नभइकन चाहिँ पार्टी चल्दैन, भोलि पर्सि अहिले चलेको जस्तो देखि पनि कोल्याप्स हुन्छ। त्यस कारणले योभन्दा यो पार्टी चल्ने कुरो कसले कुन पोस्ट पाउँछ मतलब छैन, यो चिज चाहिँ यस्तो नभइकन त जान सक्दैन भन्ने कुरो यो 6 जनाले सुनेका छन्। 6 जना नभए 3 जनाले सुनेका छन्। त्यो चिज अब त्यहाँ उहाँहरू सबैको अनुपस्थितिमा यी सबै सुनेर बुझेको मान्छेले स्थिति पोजिसन के हो त, सबैको पीडा के हो, पोजिसन के हो, माग के हो र केसम्म चाहिँ लचक हुन सक्छन्, कतिसम्म चाहिँ के भन्छ त्यसलाई स्ट्रिक्ट छन् भन्ने कुरो उनीहरूले बुझेको कुरो अब यो 6 जनाको बिचमा खुलस्त गफ हुन्छ, जुन गफ अरू बेलामा हुन सकेको थिएन। त्यस कारणले त्यसलाई पनि आधार मानेर सबैको स्पिड, सबैको चाहना, सबैको स्थिति मूल रूपले देखिएको त प्रसङ्ग त दुईटा नै हो, एउटा पार्टी सञ्चालनका विधिका कुरा, एउटा चाहिँ कामको जिम्मेवारी बाँडफाँडका कुरा। यति दुईटा भित्रका कुराहरू हुन्। अनि अरू त प्राविधिक कुराहरू, पार्टी चलाउने कुराहरू, सरकार चलाउने कुराहरू, समन्वयका कुराहरू, नियुक्तिका कुराहरू, यस्ता कयौँ चिजहरू जो रिफ्लेक्ट भएर यो विवादमा के भन्छ टाँसिन पुगेका छन्। त्यसले मूल समस्या समाधान भयो भने यी तलका कुरा त स्वतः नै सल्लाहले हुन थाल्ने बित्तिकै त यो कुरा बताए। यस कारणले गर्दाखेरि मैले भने उनीहरू अब आउने यो 6 जनाबाट आउने प्रतिवेदनमा हरेकका मनका कुरा त्यहाँ अभिव्यक्त भएका हुन्छन्। हरेकका मनका कुरा, इच्छाका कुरा त्यहाँ प्रचण्डजीले खोज्दा पनि आफ्नै कुरो प्रतिवेदन पाउनुहुन्छ, केपी कमरेडले खोज्दा पनि आफ्नो कुरो त्यहाँ पाउनुहुन्छ, माधव कमरेडले खोज्दा पनि आफ्नो कुरो पाउनुहुन्छ, अथवा झलनाथ वामदेवजी जसले जे खोज्नु भयो यो सबै हेर्ले पर्दाखेरि कुनै न कुनै प्याराग्राफमा आफ्नो प्रतिनिधित्व, आफ्नो माग, सुनवाई भएको चिज ढङ्गबाट यो प्रतिवेदन आउँछ। त्यस कारणले मलाई के लाग्छ भन्दा समग्र पार्टीमा, अनि उहाँहरू बैठकमा पनि भन्नुभएको छ, स्थायी कमिटी सदस्यहरू बैठकमा बस्नुभएको छ, यी नेताहरूसँग भिन्न भिन्न गफ पनि गर्नुभएको छ। 6 नै जनाले सामूहिक नगरी नि 2 जना 3 जनाले गर्नुभएको छ। त्यस कारणले मलाई के विश्वास छ भने, अनि अर्को कुरो तपाईँलाई तेस्रो कुरो भन्छु, 2 जना मात्रै बसेर एकले अर्कालाई दिएको, लिएको, छोडेको, बसेको जस्तो हुँदा हार जित कस्तो कस्तो अर्थ आउँछ नि त। फलानले फलानु छोड्यो, फलानले फलानु छोड्यो, फलानु झुक्यो, फलानु गल्यो भन्ने अर्थ लाग्थ्यो। अब यो 6 जनाले दिएको प्रतिवेदनमा चाहिँ नि पार्टी यसरी चल्ने, सरकार यसरी चल्ने, अब यसरी जाने, अब यसो गर्ने, प्रदेश यसो गर्ने, राजनीतिक नियुक्तिदेखि लिएर मन्त्रीमण्डलमा यसो गर्ने, यो सबै कुरो जुन प्रतिवेदनमा आउँछ कार्यदलबाट, त्यसपछि उहाँहरूलाई बिसाउने ठाउँ पनि हुन्छ। कार्यदलले हामीले बनाएको, पार्टीले बनाएको कार्यदलले ल्याएको प्रतिवेदन स्वीकारेको, आफू झुकेको नि होइन, आफू हटेको पनि होइन, आफू गलेको पनि होइन भनेर एउटा बिसाउने ठाउँ चाहिँ आउँछ। जस्तो इम्परर निकोलसमा राजा नाङ्गै छ भनेर बच्चाले भनिदिनु पर्यो भने जस्तै, कसले भन्दा त किन तपाईँ झुक्नुभयो भनेर एउटा नेताको एउटा टोली गयो भने कार्यदलले त्यो ल्याइदियो, मैले के गर्ने। ओके, तपाईँले यो कुरा निकालिरहँदा मलाई फेरि सोध्न मन लाग्यो, विवाद बाहिर दृश्यमा हेर्दा 2 अध्यक्ष बीचको चाहिँ विवाद हो भनेर चाहिँ व्याख्या विश्लेषण गरिन्छ, तर यो भित्र चाहिँ अन्य व्यक्तिहरूको पनि संलग्नता चाहिँ देखिन्छ। अहिलेको यो कार्यदलले चाहिँ 2 अध्यक्ष बीचको चाहिँ विवादको मात्रै सूत्र खोज्ने कि अन्य पार्टीका नेताहरू पनि यसमा संलग्न हुनुहुन्छ? माधव नेपालजीको पनि आफ्ना कुराहरू छन्, झलनाथजीको पनि आफ्ना कुराहरू छन्, त्यसै गरी चाहिँ वामदेव गौतमजीका पनि आफ्ना कुराहरू छन् भनेपछि खालि चाहिँ 2 अध्यक्ष बीचको विवादलाई समाधान गरेर यो विषयवस्तु चाहिँ टुङ्गिन्छ होइन। मूलतः म यसलाई त्रिशक्ति सन्तुलन भन्छु, म यसलाई त्रिशक्ति सन्तुलन भन्छु। त्यसले 2 अध्यक्षको विवादहरू नि मिल्दैन। त्यस कारणले त व्यक्तिगत कुराकानी मिलेर पार्टी चल्दैन भन्ने कुरो, व्यक्तिगत कुराकानी मिलेर पार्टी चल्दैन। कुनै पनि चिज यस या नो, मिल्ने नमिल्ने निर्णय जे गर्ने हो त्यो संस्था छ हामीसँग। एउटा संस्था सचिवालय छ, एउटा संस्था स्थायी कमिटी छ, एउटा संस्था केन्द्रीय कमिटी छ। त्यहाँ आयो भने त्यहाँ भएर त्यहाँ छलफल गरेर भएको निर्णय र माइनिटिङ भनेको वैधानिक हो।
म तपाईँलाई 3 वर्षपछि प्रधानमन्त्री दिन्छु, म तपाईँलाई 4 वर्षपछि अध्यक्ष दिन्छु, म तपाईँलाई चाहिँ आउँदो पुनर्गठनमा फलानु चिज दिन्छु, आउँदो दिनमा म तपाईँलाई कार्यकारी दिन्छु, आउँदो दिनमा म तपाईँलाई प्रधानमन्त्री पद चलाउन 5 वर्ष दिन्छु। यस्ता अनेकौँ चिज जे हुन्छन् हो त्यो चिज के भयो भने संस्थागत रूपमा निर्णय भयो भने के हुन्छ, त्यसलाई संस्थाले अनर गर्छ। भोलि एकजनाले त्यो एउटा तर्किन खोज्यो, भाग्न खोज्यो, भनेको कुरो होइन भने अहिले त केही पनि प्रमाण छैन। त्यसले गर्दाखेरि चाहिँ नि जे अब हामी कुन बिन्दुमा पुगेका छौँ पार्टी भन्दाखेरि पनि अब व्यक्तिगत आश्वासन, व्यक्तिगत कुरा मिलेर ल अब 2टा अध्यक्ष गरेर यो कुरो भयो भन्ने ढङ्गबाट अब पार्टीको समाधानमा जाँदैन। समस्या जन्माएको नै त्यसले हो। समस्या जुन हामीले 2टा अध्यक्षले गरेर गर्ने भन्ने गऱ्यौँ, समस्या जन्मेकै त्यहीँबाट हो। किनभने यत्रो हाम्रो संस्थागत पार्टीको परिपाटी के को लागि त हो। त्यसले गर्दाखेरि अब हामी एउटा बिन्दुमा कहाँ आइपुगेका छौँ भन्दा अब हरेक चिज निर्णय जस्तो कार्यदल बन्यो अस्ति 2 अध्यक्ष मिलेर त्यो कहाँ छ। भोलि आउँदो कार्यदलले प्रतिवेदन दिएपछि कुन बैठकको निर्णय लियो कार्यदल बनेको, यो कार्यदलले ल्याएको निर्णय मान्ने भन्ने कहाँ लेखा छ। यसको कानुनी हैसियत के हो, हाम्रो संविधानको नेकपाको विधानअनुसार यसको हैसियत के हो भने के हो, 0। तर आज सचिवालय बैठकले त्यसलाई औपचारिक माइन्टिङ भयो, औपचारिक भयो। अब नेकपाको 6 जनाको कार्यदल के को लागि बन्यो भन्दा अहिले देखिएका समग्र समस्या, महाधिवेशनसम्म गर्नेसम्मका कुराहरू, समग्र समस्या दिएर पार्टी एकता गराउनलाई के गरी जान सक्छ र पार्टी विधि पद्धति अनुसार कसरी चल्न सक्छ, सरकार र पार्टीको सम्बन्ध के कस्तो हुन सक्छ, हिजो पार्टी र पार्टीबाट के कमजोरी भए, सरकारबाट के कमजोरी भए र आउँदो दिनमा त्यो सुधारेर जाने बाटो के हो, यी सबै चिज त्यसले ल्याएर दिएपछि त्यो प्रतिवेदन आएपछि यो कहाँको कहिलेको भनेर कसैले पनि भन्न पाउँदैन। अर्थात् त्यसले वैधानिकता प्राप्त गर्यो। जसरी हामी बिहा गरेपछि रजिस्टर गर्छौँ, दुनियाँले बिहा गरेर देखाएको छ त, तर हामी उपयुक्त ठाउँमा गएर त्यसलाई रजिस्टर नगरिकन भोलि अदालतमा त्यो काम लाग्दैन। कतिपय पार्टीका कतिपय नेताहरूको चाहिँ यो कार्यदलप्रति चाहिँ असन्तुष्टि पनि बाहिर आएको छ। त्यस्तो असन्तुष्टि मैले देखाएको छैन। मैले असन्तुष्टि आएको देखेको भनेको यसलाई औपचारिक विधिसम्मत ढङ्गले पार्टीबाट निर्णय गरेर कार्यादेश दिउँ, यसले त्यसरी वैधानिक। अनि हामी संस्थागत निर्णय गर्ने भनेर कुरो गर्ने, विधि र पद्धतिका कुरा गर्ने, अनि हातै पातै चाहिने ल फलानु चाहिने यस्तो भयो फलानु यस्तो भयो भनेर हुने हो, यो हुँदैन। त्यस कारणले हामी विधि बसालौँ भनेर 2 दिन अगाडि गठन भएको कार्यदलको 2 दिन पछाडि सचिवालय बैठकले त्यसलाई अनुमोदन गर्यो भनौँ, या चाहिँ नि त्यसलाई निरन्तरता दिने निर्णय गरेपछि अब त्यो वैधानिक त्यो विषयमा तपाईँले भनेको बाहिर विवाद आएको हुनसक्छ। तर यसलाई काम जिम्मा दिएर दिएको कार्यदललाई चाहिँ नि आफ्नो सम्भावित रिपोर्ट प्रतिवेदन दिनको लागि दिएको कुरोमा त मलाई चाहिँ त्यस्तो अब तपाईँको कानमा तपाईँ मिडियामा भने तपाईँ यो कुरा बताइरहँदा यसरी हेर्दा चाहिँ अहिलेको यो कार्यदल पार्टीको शीर्षस्थ नेताहरू भन्दा पनि बढी शक्तिशाली हो जस्तो देखियो नि। हो, बरु त्यसरी 2 अध्यक्षले दिएर गरे भए त्यो बढी शक्तिशाली जस्तो देखिन्थ्यो। किन भन्दा उनीहरू त पार्टीभन्दा माथि हुने भए। तर अहिले यसलाई बनाउने को त, यसलाई जन्माउने त पार्टी भयो नि त। अब अनि पार्टीभन्दा शक्तिशाली हुन्छ सचिवालयले आफूले निर्णय गरेर जन्माएको र उसले दिएको अधिकार प्रयोग गर्ने कार्यदल पार्टीभन्दा कसरी माथि हुन्छ। हो, त्यस कारणले यदि यस्तो निर्णय नभएको भए चाहिँ 2 अध्यक्षले हामीलाई अधिकार दिएको छ, हामी त सबभन्दा माथि भन्दै बरु हिँड्न सक्थे। अब त औपचारिक ढङ्गले उनीहरूलाई जन्माउने, उनीहरूलाई अस्तित्वमा ल्याउने को त भन्दा पार्टी। त्यस कारणले पार्टीभन्दा माथि, कुनै कमिटीभन्दा माथि, के अरे सचिवालयभन्दा माथि भन्ने त प्रसङ्ग नै आएन नि। हो, त्यस कारणले क्रिटिकली सोचौँ त मान्यज्यू, जस्तै पार्टीको अध्यक्ष भनेको एउटा कार्यकारी पद हो। तपाईँको पार्टीमा अहिले एकतापछि अन्तरिम विधानमा 2टा अध्यक्षको परिकल्पना गरेको देखिन्छ। यस अर्थमा हेर्दा चाहिँ कार्यकारी प्रधानमन्त्री वा पार्टी अध्यक्ष भनेको शक्तिशाली पद हो तपाईँहरूको पार्टीभित्र। पार्टीभित्र अध्यक्षहरूले गर्न नसकेका काम अन्य कुनै तपाईँको पार्टीभित्रका अन्य शक्तिशाली निकायहरू पनि छन् नि। तपाईँहरूको स्थायी कमिटी छ, सचिवालयलाई पनि तपाईँहरूले मान्यता दिनुभएको छ। त्यसपछि तपाईँहरूको चाहिँ महाधिवेशनभन्दा पछि चाहिँ सबैभन्दा शक्तिशाली भनेको तपाईँहरूको केन्द्रीय समिति छ। मैले तपाईँलाई कहाँ चाहिँ लान खोजेँ भने पार्टीका नेताहरू चाहिँ असक्षम भए
भनेर एक थरीकाले यदि विश्लेषण गर्छ र आम जनताले चाहिँ बुझ्छन् भने चाहिँ के गलत बुझ्छन्? अहिले त्यसो होइन, किन भन्दा यो 2-3 महिनामा के देख्नु भन्दा अलिकति अन्तर्विरोध पनि चर्को भयो, भाषामा पनि कहिलेकाहीँ सन्तुलनमा तलमाथि भयो होला, एकले अर्कोलाई आरोप लाउने बेलामा पनि चाहिँ नि अलिकति भोलि पनि भेट्न पर्छ भन्ने तहभन्दा माथि गएर आरोप पनि लगायो होला दुवै पक्षले। म भन्दैछु भने यो स्थितिमा चाहिँ नि अलिकति खुलस्त गफ गर्न नसक्ने, अलिकति रिजर्भ हुने, अलिकति मन खोलेर कुरा गर्न नसक्ने वातावरणमा अघि मैले भनिहालेँ त्यो कार्यदलले दिएको प्रतिवेदन अन्तिम हुनेछ भने छैन। यहाँलाई म के स्मरण गराउँ भन्दा त्यो कार्यदलले सम्भावित कुरो आफ्नो प्रस्ताव गर्छ। मैले अघि नै पूर्व अनुमान गरिसकेँ, उसले यो पार्टीको शक्ति सन्तुलनदेखि लिएर सबै हेरेर र अहिलेसम्म पार्टी सरकार चलेको सबै ढाँचा हेरेर यो सबैलाई चाहिँ सम्बोधन गर्ने गरी त्यो प्रतिवेदन आउँछ। त्यो प्रतिवेदनलाई सचिवालयले अनुमोदन गर्नुपर्छ नम्बर 1। त्यसले पुग्दैन, त्यसलाई स्थायी कमिटीले अनुमोदन गर्नुपर्छ। त्यो अनुमोदन गर्ने क्रममा केही परिमार्जन पनि हुनसक्छ। अनि त्यो स्थायी कमिटीले अनुमोदन गरेको कुरो केन्द्रीय कमिटीले अनुमोदन गरेपछि ती सबै कुरो चाहिँ नि पार्टीको अन्तिम निर्णयमा पुग्छ र त्यही अनुसार सम्पूर्ण काम कारबाहीहरू जान्छन्, सबैले आफ्ना जिम्मेवारीहरू लिन्छन्। त्यहाँ त्यो कार्यदलले दिएको रिपोर्टलाई आधार मानेर यो कार्यदलले पार्टीभित्रको विवादको बारेमा मात्रै बोल्छन् कि अन्य विषयवस्तुहरूलाई पनि उठाउँछन्? पार्टीसँग गाँसिया सबै सरकार, पार्टी, आउँदो अधिवेशन, अहिलेसम्म सरकारले गरेको कामको मूल्याङ्कन, अहिलेसम्म पार्टी एकीकरण सम्पन्न नहुनका कारणहरू, त्यसका कमजोरी कसका हुन्, के कारणले भएन, त्यसपछि हिजो अस्ति भएका गल्तीहरू केही छन् भने त्यसलाई सुधार्ने के, पार्टीको तर्फबाट भएको गल्ती छ भने त्यो के सुधार्न पर्ने, सरकारको तर्फबाट भएको गल्ती छ भने के सुधार्न पर्ने, यी सबै पक्षमा चाहिँ नि सुझाव आउँछ। अघि तपाईँले भनेको यो पार्टी भन्नाले त पार्टी सरकारमा छ, त्यो पार्टी सरकारमा छ, सरकार स्वतः पार्टीसँग ठोकिन्छ। हिजो अब त्यो कार्यदलभित्र पनि हरेक नेताहरूको प्रतिनिधिहरू पनि हुनुहुन्छ। हरेक नेताहरूले आफ्ना प्रतिनिधिहरू चाहिँ त्यहाँ साङ्केतिक रूपमा चाहिँ देखिन्छ र उहाँहरू जुन विचार र जुन तरिकाले चाहिँ उहाँहरूको त्यहाँ उपस्थिति रहेको छ, एकमुष्ट रूपमा सहमतिका साथ त्यहाँबाट चाहिँ त्यो प्रतिवेदन तयार हुने सम्भावना एकदमै न्यून देखिन्छ। म त्यसो भन्दिनँ, मेरो विचारमा। किनभने यो तपाईँले त्यसो म देख्दिनँ भनिरहँदा तपाईँले अलिकति मैले चाहिँ फेरि ब्याकतिर लगेँ। सरकारको काम कारबाहीको सवालमा पार्टीभित्रकै माधव नेपाल लगायतका, झलनाथ खनाल लगायतका नेताहरूको चाहिँ भनाइ मिडियामा आइसकेको छ, भनिराख्नु पर्दैन। सरकार यो भयो, सरकार त्यो भयो, सरकार सञ्चालन भएन, सरकार सही भएन, जनताका सवालमा यो भएन त्यो भएन। एउटा प्रतिपक्षीले भन्दा पनि एक कदम अगाडि आएर उहाँहरूले सरकारमाथि आक्षेप र आरोप लगाउनु भएको छ। यस अर्थमा उहाँको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने पात्रले ल सरकारको यो विषय पनि लेख्नुहोस् भनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीजीको तर्फबाट त्यहाँ उपस्थित हुनुभएका प्रतिनिधि पात्रले होइन यो त हुनै सक्दैन भन्यो भने त्यहाँ चाहिँ सहमतिका आधारमा त्यो प्रतिवेदन तयार हुने सङ्केतहरू देखा पर्दैन। अब यो धेरै हन्डर ठक्कर खाएर यो विवादबाट धेरै प्रस्तावहरू गरेर, धेरै चिजहरू गरेर, धेरै प्रयत्न गरेर यो असफल भइसकेपछि एउटा यो बिन्दुमा पुगेको हो। यो 6 जना तपाईँले भन्नुभयो साङ्केतिक रूपबाट सबैको भावना त त्यहाँ प्रतिनिधित्व हुने गरी त्यो कुरो भागका छ। त्यस कारणले पनि यो यस्तो बन्नुको कारण पनि त्यही पनि हो। त्यस कारणले अब प्रधानमन्त्रीलाई कहाँनिर मर्का पर्छ, प्रचण्डजीलाई कहाँनिर मर्का पर्छ, हाम्रो अरू नेताजीलाई कहाँ मर्का पर्छ भनेर भन्दा पनि मर्का परे पनि नपरे पनि यसले सत्य कुरो ल्याउनुपर्छ। सरकारले गरेर राम्रा काम पनि ल्याउनुपर्छ, त्यहाँ धन्यवाद शब्द लेख्नुपर्छ, धन्यवाद शब्द पनि लेख्नुपर्छ। सरकारबाट भएका कमी कमजोरी, पार्टीसँग गरेको समन्वयको कमी, यी सब लगायतका कुराहरू जे छन् त्यसलाई पनि त्यहाँ समेटिएर आउँछ। पार्टी एकीकरणको पार्टमा के कारणले कसले बाधा दियो, प्रचण्डजीको कारणले बाधा भयो कि, अर्का अध्यक्षको केपी कमरेडको कारणले बाधा भयो कि, वा समग्र त्यो सचिवालय टिमको असक्षमताले बाधा भयो कि, यी सबै चिज त्यहाँ आउँछन्। अब तपाईँले भने जस्तो अब पनि त्यहाँ चाहिँ नि तुतु मेमे गरेर एकले अर्काको कमजोरी चाहिँ लुकाउने, राम्रो पक्ष चाहिँ देखाउने ढङ्गबाट त्यहाँ त्यो कार्यदलमा बस्ने मान्छेहरूले यति कुरो बुझिसकेका छन्। अर्थात् अघि नै मैले भने जस्तो अब कमजोरी पार्ट पनि त्यहाँ लेखिन्छ। तपाईँले अघि भन्नुभयो कसरी लेख्छ भनेर, कमजोरी पार्ट पनि लेखिन्छ, त्यो सँगसँगै सकारात्मक पार्ट पनि लेखिन्छ। त्यस्तै पार्टी एकीकरण के कारणले चाहिँ हुन सकेन, त्यो कमजोरी पार्ट पनि लेखिन्छ र कसरी जानुपर्छ भन्ने त्यो पनि पार्ट लेखिन्छ।
भने त्यसकारणले अब त्यहाँ चाहिँ गुण र दोष दुइटै आएर अन्तिममा निष्कर्ष के निक्लिन्छ भन्दा यो कमजोरी देखेको हुनाले अब हामी यसरी जाने नै हाम्रो पार्टी एकतालाई सुदृढ गर्ने र जनताको आकांक्षाको जुन उ छ। फेरि पनि तपाईँलाई सोधेँ, फेरि पनि मैले जोड दिएर सोधेँ, यो कार्यदल चाहिँ कार्यदलमा सहभागी हुनुभएका नेताहरूले चाहिँ घृणा, राग, द्वेष, प्रेम, आसक्तभन्दा माथि उठेर चाहिँ प्रतिवेदन बनाउन सक्ने क्यापासिटी बोक्नु भएको छ। किन भन्दा त्यो उहाँहरूकै लागि आवश्यक छ अनि मेरो लागि आवश्यक छ, म जस्ताको लागि आवश्यक छ, अथवा अरू त्योसँग तल पार्टीको लागि पार्टी बलियो होस् र पार्टी एकीकृत होस् र आउँदो दिनमा पनि पार्टी नेपालको चाहिँ एक नम्बर पार्टीमा रहोस् भनेर आकांक्षा गर्नेहरूको लागि छ। र अब आउने त्यो नेतृत्वमा जाने भनेका लगभग चाहिँ यो त तपाईँको शुभेच्छा भयो होइन, स्थायी तपाईँको यो चाहिँ एकदमै गुड हिजो अस्ति चाहिँ नि एकले अर्कालाई पेलेर जान सकिन्छ भनेर उत्तेजनात्मक र आक्रामक, जति जोडले आक्रमण गर्न सक्यो, जति उत्तेजक अभिव्यक्ति दिन सक्यो त्यसलाई तहलाउन सकिन्छ अर्कोलाई भन्ने ढङ्गबाट दुवै पक्षबाट कुराहरू आए, दुवै पक्षबाट कुरा आए। हुने नहुने आरोप पनि लागे, हुने नहुने आरोप पनि लागे जुन लाउनु हुँदैन थियो, हुने नहुने भाषा पनि प्रयोग भए भने त्यो चिजबाट अब सम्भव छैन। अनि गणना पनि भयो, बहुमत अल्पमतका गणना पनि भए, पार्टी अध्यादेश पनि आए, छोड्नको लागि भन्ने कुरा पनि भयो, अनेक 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 पार्टी दर्ता हुने काम पनि भए, यी यस्ता चर्चाहरू अनेक चर्चाहरू भए। यी सबै हतियार भुत्ते भयो, काम नलाग्ने भयो। त्यसैले एकले अर्कालाई थिचेर पेलेर हुँदैन। एक अहिलेको शक्ति सन्तुलनमा यो एउटा मात्रै शक्ति दायाँ बायाँ हुने बित्तिकै चाहिँ यो हाम्रो पार्टीको अहिलेको एकीकृत पार्टी भनौँ वा नेकपाको स्थिति रहँदैन। जस्तो केपी कमरेडलाई आउट गरेर यो पार्टी चलाउँछु भनेर सोच्नु सम्भवै छैन, माधव कमरेडलाई आउट गरेर चलाउने सम्भवै छैन, प्रचण्डजीलाई त झन् सम्भवै छैन पार्टी एकीकरणको भएर आएको अध्यक्ष भने। अब हामी कुन बिन्दुमा आयौँ भन्दाखेरि भने लडाइँ गर्दा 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 थाकेर अब कुनै उपाय छैन, भाग्ने उपाय पनि छैन, लुक्ने उपाय पनि। मैले एउटा आरोप लगाएँ जनताको तर्फबाट, फुट्ने सुन्नु, तपाईँहरूको फुट्दाखेरि पनि एउटा अलिकति पर्सेन्टेजमा तलमाथि ठुलो सानो हुन्थ्यो होला, तर जनताले हेर्दाखेरि त पार्टी फुटायो भनेपछि त दुइटै उस्तै हुन् नि। तपाईँको पार्टीमाथि जनताको तर्फबाट मैले एउटा आरोप लगाएँ, झट्ट हेर्दा यसको अन्तर्य चाहिँ के देखिन्छ भने पद, शक्ति सन्तुलन र अवसरको विषयमा नेताहरू बीचमा चाहिँ कुरा नमिल्दा अहिलेको यो विषयवस्तुहरू सतहमा आएको 100% गलत। एउटा चिज एक व्यक्ति एक जिम्मेवारी भन्ने हिसाबले पद त स्वतः आउँछ। हेर्नुहोस्, मान्छेहरू भन्छन् नि पार्टी नेताहरू सत्ताको लागि लडाइँ गर्छन्, कुर्सीको लागि लडाइँ गर्छन्, सत्य हो नि त्यो त। हामीले बहुमत किन मागे? सत्ताको लागि सरकार बनाउन मागे हो नि त। सरकार बनाउनु भने त प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, कुर्सी पनि छैन त्यहाँ त। यसरी तपाईँले घुमाएर हेर्नुभयो भने पद पनि देखिन्छ। तर हेर्नु होला अहिले कार्यदलले दिने प्रतिवेदन समझदारी गर्ने कुरोमा त्यसमा धेरै बुदाहरू पार्टी सञ्चालन। अलिकति ब्लन्ट प्रश्न गरे, धेरै ब्लन्ट प्रश्न के गरे भने अहिले जे जस्तो विषयवस्तुहरू सतहमा उठ्यो नि, प्रधानमन्त्रीज्यूले चाहिँ पार्टी अध्यक्षबाट कि त प्रधानमन्त्रीबाट एउटा पदबाट स्टेप डाउन गर्नुपर्छ भन्ने चाहिँ जुन प्रश्न आयो, सतहमै आयो बहसको विषय, यो सम्भव छ अहिले लागू हुन पार्टीभित्र? लागू हुन्छ, त्यसमा भाषा फरक पर्ला, लेखाइ फरक पर्ला। जस्तो वामदेवजीले ल्याउँदा के ल्याउनु भयो, 5 वर्ष प्रधानमन्त्री केपी ओली रहने, अध्यक्षको कार्यकारी अध्यक्षको हैसियतले प्रचण्डले काम गर्ने, तर अध्यक्षमा केपी ओली रहिरहे। त्यो भन्दा भन्दै तर के भनेछ, सम्पूर्ण कार्यकारी अधिकार सहित दोस्रो अध्यक्षले काम गर्ने भनेछ, सम्पूर्ण कार्यकारी अधिकार सहित हो। अब यसरी हेर्दाखेरि के भयो, दुईटै पाटोबाट हेर्न सकियो। त्यसकारणले मैले भन्न खोजेको कुरो अब आउने समाधान भनेको चाहिँ नि सबैको चाहिँ भावना स्पिड बुझ्ने गरी हुन्छ। एक तपाईँले अघि मैले तपाईँले मलाई भन्दै रोक्नुभयो, यो सम्पूर्ण केन्द्रित चाहिँ नि कार्यदलको प्रतिवेदनदेखि त्यहाँ भोलि पर्सि 8-9 बुदा भयो भने हेर्नु होला, पार्टीसँग गाँसिएका बुदा 8वटा हुनेछ, एउटा बुदा मात्रै चाहिँ तपाईँले भने जस्तो पदसँग गाँसिएका बुदा भयो भने एउटा मात्रै बुदा हुनेछ। पार्टी कसरी सञ्चालन, एकीकरण प्रक्रिया कहिले टुङ्ग्याउने, महाधिवेशन कहिलेसम्म सक्ने, सहमतिको महाधिवेशन गर्ने कि निर्वाचितको महाधिवेशन गर्ने, पार्टी र सरकारको सम्बन्ध कसरी हुने,
सरकारमा गएका साथीहरूले अनेकौं नियुक्ति यो देखेर कति पटक गर्ने भन्ने सवाल पनि छ। तपाईँले यो कुरा बताइरहँदा मैले तपाईँले फेरि मलाई चाहिँ यो बताइरहँदा सबै कुरो लेख्नु आम रूपमा अहिले तपाईँ हामीले जे बताइराख्नु भएको छ नि, यो कुरा झट्टै हेर्दा त यो महाधिवेशन कहिले हुने, पार्टीभित्रको कार्य बाँडफाँड के हुने, क्षेत्राधिकार के हुने, सरकार कसरी सञ्चालन गर्ने, सरकारले कुनै निर्णय गर्दा चाहिँ कहाँ कुन निकायसँग चाहिँ कन्सल्ट गर्ने, सबै कुराहरू तपाईँको पार्टीको अन्तरिम विधानले त डिफाइन गरेको देखिन्छ र विभिन्न समय र कालखण्डमा तपाईँहरूले आफैले निर्धारण गरेको चाहिँ आचार संहिताले त्यो कुरा त निर्धारण गरेको देखिन्छ। ती कुराहरू त कहीँ पनि लागू भएन भन्दैछु त हो। त्यही भएर त विवाद भयो त। तपाईँले कुरै बुझ्नु भने समस्या कहाँबाट जन्मियो भन्दा तीबाट त समस्या जन्मियो। कहाँबाट यत्रो विवाद किन जन्मियो? आफैले बनाएको नियम, तपाईँ पार्टीभित्र क्याडर हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्षले चाहिँ ल पार्टीको कार्यकर्ताको लागि चाहिँ ल्याएको हो, मेरो लागि होइन भन्ने तर्कना गरेर यदि कुनै चाहिँ नियम कानुन वा कुनै किसिमको आचार संहिता ल्याउनुहुन्छ भने त्यो त एक किसिमको सबै कुरो सामान्य ढङ्गले गए भए त विवादै हुँदैन थियो त। यो विवाद हुनुको मतलब नै केही न केही काहीँ त्रुटि छ। कहीँ पार्टीका चलाउने सिस्टममा त्रुटि छ, कहीँ सरकार चलाउने कुरामा त्रुटि छ, कहीँ सरकार र पार्टी बिचको समन्वयमा त्रुटि छ, कहीँ व्यक्तिगत काम गर्ने तौर तरिकामा त्रुटि छ, कहीँ एकअर्कामा विश्वास गर्ने विषयमा त्रुटि छ, कहीँ एकअर्कामा चाहिने भन्दा बढी शङ्का गरेर हेर्ने कुरोमा त्रुटि छ। यी यस्ता यस्ता काहीँ न काहीँका त्रुटि भएको हुनाले नै यसको समग्र रूप यो यत्रो विवाद आएको हो। कहीँ विधान उल्लङ्घन भएका कुरा होलान्, कहीँ हामीले सरकारले पार्टीको तर्फबाट चुनावमा गरेका बाचालाई पुरा गर्ने कुरामा त्रुटि भएका होलान्। यस्ता कयौँ चिज जम्मा भएर कहीँ एकअर्कालाई सम्मान गर्ने कुरामा त्रुटि भएका होलान्। भने यस्तो सबै चिजको एक ठाउँमा जम्मा भएपछि यो विवाद यसरी तपाईँ हामीले सुन्ने गरी बाहिर आयो। यदि अघि तपाईँले भने यस्तो विधानमा नि लेखिया छ सरकार चलाउने तौर तरिका पनि थाहा छ, योभन्दा अगाडि सरकार र पार्टी कसरी चल्थ्यो त्यो पनि थाहा छ, योभन्दा पहिला पनि हामीहरू सरकारमा गएका हौँ, सरकार र पार्टीको सम्बन्ध कस्तो हुन्थ्यो भन्ने पनि थाहा छ। विधानले तोकेका कयौँ चिज कार्यकर्ताले पक्ष सबभन्दा कम्युनिस्ट पार्टीमा सबभन्दा ठुलो कुरो भनेको पार्टीको मातात्मक व्यक्ति हो, माथिदेखि तलसम्म, साधारण सदस्यदेखि लिएर अध्यक्षसम्म। अध्यक्ष पनि पार्टीभन्दा माथि हुँदैन। हाम्रो विधानले हिजोदेखि कम्युनिस्ट पार्टीको व्यवहारमा फरक देखिन्छ होइन हो। यही पनि व्यवहार मात्रै भने त्यही लिखित कुरा पनि कति भएन, व्यवहारमा के भयो मैले भनिसकेँ हो। यो यस्तै चिज भएको हुनाले अब ककलले के सुधार्न पर्ने, कहाँनिर गल्ती भयो। 3 महिनामा सक्ने भने पार्टी एकता 3 वर्षमा किन भएन? योभन्दा अस्ति नै हाम्रो अघिल्लोचोटि भएको केन्द्रीय कमिटीको बैठकले सक्ने 15 दिनभित्र पार्टी एकता सक्ने भनेको 15 दिनभित्र। त्यो 15 दिनभित्र भनेको त्यस्ता 15वटा दिन कति गए किन भएन? यसमा कसको पहलको कमी भयो? यदि कसैले पहल गरे भए कसले रोक्यो? त्यहाँ त खुला आउने भयो नि। अब त एकछिनलाई भनौँ 2 अध्यक्ष मध्ये एउटाले गर्न खोज्या, रोक्नु त कोही हुनु पऱ्यो नि त। के भनेर रोकेको थियो? या दुईटैले गर्न खोज्दै पनि यदि नभएको भने प्राविधिक कारण के कारणले भएन? भने यो सबै चिज नै चाहिँ नि तपाईँले अघि भनेको प्रश्नमा जुन चिज थियो, विधि पद्धति नियम सङ्गत सबै चिज राम्रोसँग भइदिएको अनि सबै नेताहरूको मन आनन्द भएको, एकदम पिकनिकमा जाँदाखेरि रमाएको जस्तै गरी रमाएर आनन्दले पार्टीलाई बलियो बनाऊ भन्दै हाँसी खुसी बैठक मिटिङ भएर हिँडे सबै कुरो भावे त यो झमेला नै आउँदैन थियो। जब अनि हन्डर खाएपछि ठक्कर खाएपछि बुद्धि आउँछ भने जस्तो अब नेताहरूले यति ठक्कर खाए। अघि नै मैले भने एकले अर्कालाई पेल्ने गरी पनि प्रयत्न गरे, त्यो पनि सम्भव भएन। त्यस कारणले चाहिँ मैले त भन्ने गरेको छु साथीहरूसँग गफ गर्दा, सर्पो बिच्छिरे भ्याउत हो। तिनटैसँग डराउने। सर्पोले भ्यागुतो खाने, भ्यागुतोले बिच्छी खाने, बिच्छीले सर्पो टोक्ने, बिच्छीले टोक्ने सर्पो मर्छ। अनि एक अर्कामा चाहिँ नि त्यो तिनटैसँग डराउने। भोलि मेरो भविष्य कहाँ हुने, यो दुईटा मिल्यो भने म कहाँ पुग्छु, यो दुईटा मिल्यो भने म कहाँ पुग्छु, यो ओदान के अरे ओदान भन्छ नि हाम्रो 3 खुट्टाको, एउटा खुट्टा भाँच्यो भने त्यो ओदान उभिँदैन, भाँच्यो ढल्छ। त्यस्तै गरी यो जे अहिले हाम्रो अहिले धरातलमा उभिएको पार्टीको यथार्थ स्थिति जे हो त्यसलाई स्वीकार्ने बित्तिकै प्रब्लमहरू सल्भ हुँदै जान्छन्। एउटा नैतिकताको प्रश्न गरौँ अब। पार्लियामेन्ट्री सिस्टममा र हाम्रो जुन चाहिँ हामीले चाहिँ कानुन व्यवस्था र हाम्रो राज्य प्रणाली जसरी हामीले अङ्गीकार गरेका छौँ नि, वेस्ट मिनिस्टेरियल सिस्टम, प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छ, क्याबिनेटका मिनिस्टरहरू चाहिँ त्यसका चाहिँ वर्किङ ह्यान्ड्स मात्रै हुन्। अब कुरा चलिरहेको छ मन्त्री हेरफेर गरेर वा कार्यक्षमता कमजोर भएर वा मन्त्रीहरूले डेलिभरी गर्न नसकेको कुरा चाहिँ मन्त्री हेरफेर गरेर
डेलिभरी गर्न नसक्ने जुन नैतिकताको प्रश्न आउँछ त्यो मन्त्री हेरफेर सँगै सकिन्छ कि यसको चाहिँ नेतृत्वकर्ताको हैसियतले जवाबदेहिताको हैसियतले यो चाहिँ स्वयं प्रधानमन्त्रीको टाउकोमा पनि पुग्छ? नैतिक रूपले जिम्मेवारी लिँदै जाँदाखेरि त स्वतः जसले नियुक्त गरेको पार्टीसँग परामर्श गरेर नियुक्त गराए पार्टी पनि दोषी हुन्छ। स्वतः सिद्धिको कुरो प्रधानमन्त्री पार्टी जो हो सबै दोषी। अब फर इक्जाम्पल मैले यो प्रश्न किन उठाएँ भने अब कुरा त एकदमै क्लियर रूपमा बाहिर आएको छ, मन्त्री हेरफेर गर्ने कुरा बाहिर आएको छ। होला नहोला अहिले चाहिँ हामी चाहिँ यो आएको विषयवस्तुलाई टेकेर मुख्यमन्त्रीहरू कतिपय क्षेत्रमा चाहिँ परिवर्तन गर्ने कुरा आएको छ। यस अर्थमा हेर्दा चाहिँ काम कार्यशैलीको कारणले, क्षमताको अभावको कारणले वा नलेजको कारणले के कारणले काम हुन सकेनन् भनेर चाहिँ एक किसिमको चाहिँ क्लियर चाहिँ डिक्लेयर नगरिकन चाहिँ निकाल्दा चाहिँ नेताहरूको पनि नेताहरूको चाहिँ पनि असन्तुष्टिका स्वरहरू चाहिँ त्यहाँ सुनिन्छ भने यस अर्थमा सरकारले गर्न नसकेको कामको यदि फेहरिस्त चाहिँ लामो आयो भने नैतिक रूपमा चाहिँ प्रधानमन्त्रीज्यूमाथि चाहिँ अलिक प्रश्न उठ्ने धेरै हुन्छ। नेकपाको सरकार भएको हुनाले पहिला यसको दोष त नेकपामा जान्छ। अब पार्टीको आन्तरिक जीवनमा सल्लाह नगरिकन गरेको हो भने, मन्त्रीमण्डल बनाएको हो भने त्यो प्रधानमन्त्री कहाँ जान्छ? फेरि त्यो पार्टीभित्रको आन्तरिक कुरो भयो त्यो। अर्को कुरो अहिले नेकपाको चाहिँ नि 170 जनाभन्दा बढी पार्लियामेन्टमा मेम्बरहरू छन्। अनि के 12, 15, 20 जना मात्रै मन्त्रीका लागि सक्षम, अरू चाहिँ नि होइन 5 वर्षको लागि हो होइन नि। योभन्दा अगाडि पनि मन्त्रीमण्डल पुनर्गठन हुन्थे, तर त्यो पुनर्गठनलाई तपाईँहरूले पार्टीको आन्तरिक झगडासँग जोड्नु भएन। मन्त्रीमण्डल भनेको त 2 वर्ष, 1 वर्ष, 3 वर्षमा परिवर्तन भइरहने चिज हो नि। अनि तपाईँलाई मैले एकचोटि कामको जिम्मा नदिकन तपाईँको मूल्याङ्कन चाहिँ मैले के गरी गर्ने? म एकचोटि भएपछि मेरो मूल्याङ्कन हुने 5 वर्षमा किन छोडाउने? अनि अर्को चुनाव भएपछि अनुभवी म, तपाईँ फेरि अनुभव नभएकोलाई किन दिने? अनि एवं रीति नै हेर्ने हो भने त जो 1-2 जना बस्ने हो, 5 जना बस्ने हो भने तिनै जिन्दगीभर बसे भइगयो नि। त्यसले गर्दा यस्तो कुरो होइन। तपाईँको कामको मूल्याङ्कन गर्ने आधार के? तपाईँलाई अवसर नदिकन, तपाईँलाई एकचोटि कुनै पनि कामको जिम्मा नदिकन तपाईँ चलाउन सक्ने हो कि नसक्ने हो के हेर्ने? कुनै पनि चिज छोटो र लामो र होछ भन्नलाई यो दुईटा अमला राखेपछि नै तपाईँले यो अग्लो यो लामो भयो। अहिले हेर्दा तपाईँले यसलाई मात्रै हेर्नु भएको छ सबभन्दा राम्रो अग्लो, तर अर्को आउने मान्छे यो तर विनोदजी मैले चाहिँ तपाईँलाई बताइराख्नु पर्ला जस्तो लाग्दैन। पार्टीभित्र चाहिँ मन्त्रीमण्डल क्षमताको आधारमा नलेजको आधारमा एक्सपिरियन्सको आधारमा अवसर चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरामा मेरो विमति रहेन। तर सवाल के हो भने यो कुरा आजबाट लागू गर्नुपर्ने होइन, हिजोबाट लागू गर्नुपर्ने देखिन्थ्यो। तर हिजोबाट त्यो भएको देखिँदैन। आफ्ना नजिककालाई एप्रोच भएकालाई र काकी च्याप्ने परम्परा त पार्टीभित्र आएको देखिन्छ। अघि नै मैले भन्ने त कहाँ गल्ती भएको छ, त्यो कहाँ गल्ती भएको छ? हिजो मन्त्री नियुक्त गराए मन्त्रीहरूले कहाँ बदनामी गराए हाम्रो पार्टीको? के कारणले गराए? यी सबै त समस्या हुनु पर्यो नि। त्यसैले भने मैले हिजो हुनपर्ने चिजहरू भएनन्, त्यसैले दोष एकतिर मात्रै गयो। त्यही समग्र पार्टी र सरकार एकजुट भएर चाहिँ गएको भएदेखि यो दोष सामूहिक हुन्थ्यो, सामूहिक जिम्मेवारी हुन्थ्यो। अहिले त के भयो, सरसल्लाहको कमीले गर्दाखेरि एकतिर मात्रै दोष गयो। कहीँ कतै बिग्रिने बित्तिकै हामीसँग सल्लाह झट्ट हेर्दा एउटा मेसेज के जान्छ भने पार्टीले झट्ट हेर्दा चाहिँ एउटा मेसेज के जान्छ भने पार्टीभित्रको गुटको विवादलाई व्यवस्थापन गर्नलाई मन्त्रीहरू तानेर चाहिँ आफ्नो गुटका मान्छे पठाउनु। विवाद नभएको भए पनि कोरोना नआएको भए कोरोनाभन्दा अगाडि नै मन्त्रीमण्डल पुनर्गठन हुन्थ्यो। कोरोना नआएको भए हाम्रो प्रधानमन्त्रीज्यू बिरामी लगायतका स्थिति दोस्रो अपरेसन गर्नुपर्ने स्थिति नआएको र त्यसको लगत्तै कोरोना नआए यो मन्त्रीमण्डल पहिले नै पुनर्गठन भइसक्थ्यो, त्यो सम्पूर्ण तयारी पनि भइसकेको थियो। त्यसले गर्दाखेरि अहिले विवाद भएको हुनाले पुनर्गठन पनि विवादसँग जोड्नु स्वाभाविकै पनि भन्न सकिएला। नत्र भने आजसम्म यत्रो 48 सालदेखि मन्त्रीमण्डल बन्दा कतिचोटि पुनर्गठन भएको छ? त्यहाँ त यो कुरो आएन। यो नियमित प्रक्रिया हो। तपाईँले भने जस्तो यो नियमित प्रक्रियाभित्र पनि के त्रुटि भयो त? हिजो अस्ति मन्त्रीमण्डल गठन गरेर के त्रुटि भए, मन्त्री भएका मान्छेहरूले कहाँ त्रुटि गरे, के कारणले त्रुटि गरे, यी सबै चिजको समीक्षा भएर आइन्दा दिनमा त्यस्ता चिजहरू सबै सुधारेर जाने भन्ने नै अब हुने सम्झौता हो। अब हुने सम्झौता समझदारी भनेकै हिजो ट्र्याक छोडेको बाटो छोडेका सबै गाडीलाई रेललाई लिकमा ल्याउने हो। त्यो लिकमा ल्यायौँ यो पार्टी आउँदो अब 6 महिनालाई मात्रै प्याचअप गर्ने हो भने त जे गर्ने नि भयो नि। एउटालाई तानेर मन्त्री बनाइदियो, एउटालाई चाहिँ राजदूत बनाइदियो, एउटालाई के बनाइदियो, एउटालाई उच्च स्तरीय आयोग भनेर गाडी घोडा व्यवस्था गरिदियो। यो चाहिँ प्याचअप गर्ने कुरो भयो 2-4 महिनालाई होइन। पार्टी चाहिँ अब हामी आउँदो अधिवेशन पनि गर्नुपर्छ, आउँदो चुनाव पनि लड्नुपर्छ। यो कम्युनिस्ट पार्टी फेरि अर्कोचोटि पनि बहुमतमा आउनुपर्छ।
त्यसपछि पनि हामीले फेरि अझ अझ अर्को चुनावसम्म फेरि हामी जानुपर्छ। यो 2 वर्ष 5 वर्षलाई बनेको पार्टी फोका जस्तो फक फुट्ने पार्टी होइन यो भनेदेखि त हामीले त लङ टर्म सोचेर चाहिँ जानुपर्छ र यो बेलामा हामी लङ टर्म सोचेर मैले प्रश्न उठाउन मिल्छ कि मिल्दैन बताइदिनुहोस्। तपाईँहरूले चाहिँ निर्वाचन ताका हामीले बहुमत प्राप्त गर्यो भने स्थायी सरकार दिन्छु भन्नुभएको थियो। हो बारम्बार मन्त्री चेन्ज गर्दा यो स्थायी सरकार हो भन्ने सन्देश जान्छ कि जाँदैन? यस्तो चिजै होइन यो चाहिँ बडो खालि प्रधानमन्त्रीजी मात्रै चाहिँ चेन्ज नभइकन अन्य मन्त्रीहरूलाई बारम्बार चेन्ज गरिराख्ने होइन। चेन्ज नहुनु चाहिँ खराब हो। मैले होइन भन्ने यत्रा एमपीहरू आएका छन् अरूले चाहिँ काम देखाउन नपाउने आजीवन टिका लगाइदिए भयो नि त लोकसेवा पास गरेर जस्तो त्यस्तो त होइन नि त। अब मैले त्यसले पनि हिजो अस्ति पनि मन्त्रीमण्डल चेन्ज हुन्थ्यो अहिले पनि चेन्ज हुन्छ। अहिले विवाद भएर यसलाई झगडासँग काँसेर हेरिने प्रयत्न गरिरहेछ। त्यस कारण अनि नेकपाको स्थायी सरकार भने हामीले नेकपाको स्थायी सरकार नेकपाको सरकार कहीँ कतै केही हुनेवालै छैन। त्यसमाथि पनि प्रधानमन्त्री पनि हाम्रो त 5 वर्षको लागि भनेर हामीले तय गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो स्थायी सरकारमा कुनै शङ्का गरिरहनु पर्ने विवाद गरिरहनु पर्ने ठाउँै छैन र मन्त्रीमण्डल पुनर्गठनलाई लिएर चाहिँ नि यसलाई चाहिँ विषय र मुद्दा बनाउने हो भने त यो त बहस सम्भवै छैन। यो त सामान्य प्रक्रिया हो। यो विभिन्न मान्छेहरूलाई उसको क्षमता विकास गर्ने अवसर दिने यो त पार्टीको त झन् गर्नुपर्ने ड्युटी हो। यो यसले चाहिँ जुनियर हेर्ने यसले चाहिँ सर्भिस डिलिभरीमा चाहिँ त असर पार्छ नि। त्यसरी कल्पना गर्ने हो भने त बाबुबाट तपाईँ आफै एक्जाम्पल दिन्छु म। हिजो कुनै एकजना मन्त्रीले चाहिँ सम्हाली आउनुभएको मन्त्रालय 2 वर्ष बिचमा चाहिँ फेरि चाहिँ उहाँलाई परिवर्तन गरेर फेरि अर्को मन्त्रीलाई ल्याउनु भयो। कतिपय कामहरू त ठिक हिजो चाहिँ गर्नुभएको मन्त्री भन्दा अहिलेको मन्त्रीले ठिक विपरीत गर्नुभएको छ। त्यही हो गलत्याउने निकाल्ने क्रेनले तान्ने गर्यो भने असमझदारी होला। समझदारीपूर्ण हुने बित्तिकै त्यो मन्त्रीले मैले यो काम यहाँ पुर्याएको छु फरवार्ड अगाडि जानुहोस् भन्ने हो। कागजपत्र हुन्छ त्यहाँ डिल गर्ने ब्युरोक्रेसी हुन्छ। यी सबै चिज त त्यहाँ त डकुमेन्टदेखि लिएर भिजुअलदेखि लिएर प्रिन्टेड सबै चिजहरू हुन्छन् नि। त्यसले गर्दा तपाईँको सोचाइ कस्तो भयो भन्दा एकचोटि मान्छे भएपछि आजीवनको कुरा होइन। आर्थिक निर्वाचन चाहिँ छ आर्थिक निर्वाचन चाहिँ हुन्छ त्यसमा समस्या भएन। 5 वर्षको लागि एउटा स्थायी सरकार दिन्छ भनेपछि सबैलाई चाहिँ तपाईँ पार्टीभित्र चाहिँ धेरै सांसद हुनुहुन्छ सबैलाई चाहिँ 3-3 महिना 1-1 महिना अवसर दिने होइन होला नि त। कहिले पनि लागू नहुने चिजमा हामी नजाउँ। 3-3 महिनाको पनि कुरा छैन 9 महिनाको पनि छैन 8 वर्ष भइसकेको छ। त्यस कारणले चाहिँ नि एउटा मान्छे वा कोही मान्छे एकचोटि बसेपछि 5 वर्षलाई बस्ने अर्को चुनावबाट ऊ अनुभवी भएको हुनाले अब अर्कोलाई सिक्दैमा अवधि बित्छ विकास कहिले गर्ने। त्यस कारण ऊ जाने मान्छे प्रधानमन्त्रीजीमा पनि लागू हुन्छ प्रधानमन्त्री पदमा पनि लागू पार्टीमा समझदारी हो लागू हुन्छ। पार्टीमा समझदारी भयो भने पार्टी हो त सबै थोक त पार्टीमा समझदारी भएर निर्णय भएपछि जे पनि लागू हुन्छ। उहाँ जुन बाटोबाट प्रधानमन्त्रीमा जानुभयो त्यही बाटोबाट चाहिँ फर्किने के गाह्रो हुन्छ। जुन बाटोबाट हामी अध्यक्षमा पुग्नुभयो त्यही बाटोबाट फर्किने के गाह्रो हुन्छ। जुन बाटोबाट म मान्यमा पुगेँ त्यही बाटोबाट फर्किन मलाई के गाह्रो हुन्छ। त्यसले कारण असमझदारी हुँदाखेरि यी सबै चिज पेलेको ठेलेको लखटेको हुन्छ। समझदारी हुने बित्तिकै यो चिज आपसी प्रेम भाव साथलाई अब यति अवधि मैले हेरेँ अब तपाईँले हेर्ने यति अवधि यो मन्त्रालय यो मान्छेले सम्हाल्नु भयो अब एकपल्ट उहाँहरूलाई कामको अवसर दिने क्षमता वृद्धिको लागि मौका दिने। अनि यसो असक्षम केही देखिया छन् भने यो कारणमा तपाईँको असक्षमता देखियो भ्रष्टाचारको मामलामा देखियो कि कार्य सम्पादनमा देखियो कि दिएको जिम्मेवारीलाई गम्भीरतापूर्वक नलिने कुरामा देखियो कि त्यस कारणले तपाईँ हट्ने त्यहाँ अर्को साथीले मौका दिने लामो अवधि भन्नुभयो। त्यस कारणले त्यो चिज सिक्नलाई गर्नलाई अर्कोलाई पनि मौका दिने यो सामान्य प्रक्रिया। त्यस कारण मन्त्रीमण्डल फेरबदल हुनु पनि पाएर हामीले सम्झ्यौँ भने हामी ठिक हुँदैन। त्यसले गर्दाखेरि यो कुन बिन्दुमा र कसरी भएको छ र कुन नियतले भएको छ आउने पनि कुन नियतले आएको छ हटाइँदै पनि कुन नियतले छ भन्दा त्यहाँ खराब चिज गाँसिया छ भने त्यो पार्टीभित्र विवादको। तपाईँलाई मैले एउटा व्यवहारिक प्रश्न गरेँ। अब स्वास्थ्य मन्त्रालय एकजना व्यक्तिको हातमा थियो कोरोना काल सुरु भयो कोरोनाको महामारीपछि चाहिँ एउटा चाहिँ कानुन मन्त्रालयबाट अर्को चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ उहाँलाई सिफ्ट गर्नुभयो। अहिलेको सर्भिस डिलिभरीमा चाहिँ विरोध गरे होइन तर अवस्था त तपाईँ पनि यसको जानकार हुनुहुन्छ। यसले चाहिँ कतै न कतै त आम जनतामा जुन चाहिँ एक किसिमको अपेक्षा थियो त्यो अपेक्षा निराशामा परिवर्तन भएको देखिन्छ नि। होइन केही चिज हामीले सुरुवातमै तयारी गर्न कमी गरेको कुरो मलाई लाग्छ सरकारले पनि रियलाइज गरेको छ सम्बन्धित मन्त्रालयले पनि रियलाइज गरेको छ। हामीले सुरुमा अपरझट इटालीमा चाइनामा आज जस्तो गरी हामी कहाँ आक्रमण भएन हामी कहाँ लगभग 2 महिनापछि हो प्रारम्भिक लक्षण देखा परेको। त्यो बिचमा हामीले जे तयारी गर्न सक्थ्यौँ त्यसमा हाम्रो अलिकति हेलचक्रै भएकै हो।
हामीले आइसोलेसन वार्ड बनाउने भनेको त्यसै मान्छे एउटा सुताउने मात्रै बेड राख्ने भने होइन, त्यहाँ मेडिकल उपचार सहितको सुविधा सहितको हो। आइसियु, भेन्टिलेटर हामीले यो बिचको अवधिमा गर्न सक्थ्यौँ, तर अहिले हामी दौड गरेर गर्ने प्रयत्नमा लागिरहेका छौँ। त्यस कारण कयौँ चिजहरू चाहिँ नि अनुमान गर्दाखेरि यो धेरै यति ठुलो नहोला भन्ने अनुमान गर्दा त्यो अनुमान फेल खाएको नै हुनसक्छ। त्यसले गर्दा कयौँ चिजहरू तयारीको कमी गर्न सकिने चिज पनि भएको चिज त्यो चाहिँ स्वीकार्न सकिन्छ। एक अघि तपाईँले स्वास्थ्य मन्त्रीको जुन कुरो गर्नुभयो, स्वास्थ्य मन्त्री पहिला अर्कै पार्टीको हुनुहुन्थ्यो, उहाँले छोड्नुभयो। उहाँलाई कोरोना हुँदै बिचैमा छोडाएको के भन्छ हटाएको होइन। यस्तो महामारीको बेलामा सकभर चेन्ज नगर्नु नै राम्रो, खास ठुलै दुर्घटना नभइकन। फेरि त्यो भन्नुको अर्थ फेरि ठुलै दुर्घटना आउला, स्क्यान्डल आउराले आयो भने त जोसुकै मन्त्रीको स्वास्थ्य मन्त्रीको मात्रै कुरो होइन भने यो स्थितिमा चाहिँ नि त्यसपछि मात्रै उहाँ चाहिँ नि त्यहाँ जानुभएको हो। उहाँभन्दा कोही अर्को उपयुक्त पात्र थियो कि त्यो बहसको विषय हुन सक्ला, तर भइरहेको स्वास्थ्य मन्त्री हटाएर अर्को स्वास्थ्य मन्त्री पठाएको होइन कि त्यहाँ खाली भयो, घटनाक्रमले खाली भएर पठाएको हो। त्यही त हामीले व्यक्तिलाई चाहिँ गौण मान्छौँ, तर जब चाहिँ हामी सेवा प्रवाहको कुरा गर्छौँ, सर्भिस डेलिभरीको कुरा गर्छौँ, त्यो त आम जनताको लागि महत्त्वपूर्ण हो नि। म जहिले पनि मैले भनिरहेको तपाईँको यहाँ पनि भन्यो होला, सायद अन्त पनि भन्छु, हामीले जे काम गरेका छौँ भनेर सरकारमा बसेर पार्टीमा बसेर म एउटा मानिएको हैसियतले जनतामा गएर हामीले यति काम गरेका छौँ यति काम गरेका छौँ भनेको कुरो त्यो सुन्ने जनताले चाहिँ पत्याइदिनु पर्यो। एक, म राम्रो काम गरेको छु, मलाई जय जयकार भन्नु मैले मेरो निर्वाचन क्षेत्रमा भन्नु अगाडि स्वयं जनताले चाहिँ मलाई जय जयकार गर्नु पर्यो। तपाईँ भएर हामी कहाँ यति काम भयो, हाम्रो पार्टीले जित्या भएर यति काम भयो, यदि नेकपा नजित्तो थियो भने चाहिँ हामी कहाँ यति काम हुँदैन थियो, त्यस कारणले चाहिँ अब धन्यवाद भनेर उनीहरूले भन्नु पर्यो। म हर गएर गाडीबाट चाहिँ एउटा मेरो निर्वाचन क्षेत्रको बजारमा ओर्लिने, ल अब तिमीहरू जय जयकार गर भन्ने होइन। जय जयकार त उनीहरूको मनबाट दिलबाट निक्लिनु पर्यो, यहाँ आत्माबाट निक्लिनु पर्यो। हिजोभन्दा अहिले योपल्ट राम्रो काम भयो ताकि हाम्रो त्यहाँ प्रतिनिधि थियो त्यो नेकपाको थियो। हिजोभन्दा आज राम्रो कम भयो कि किन थियो भन्दा हाम्रो सरकार बन्यो, त्यो सरकार नेकपाको थियो। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले नेपालमा हिजो अस्तिभन्दा फरक महसुस गरेका छौँ। हिजो अस्तिभन्दा फरक मान्य जितेको कारणले, मेयर जितेको कारणले, अध्यक्ष जितेको कारणले, वडा अध्यक्ष जितेको कारणले हामीले चाहिँ यसरी पायौँ। हाम्रा प्रतिनिधि स्वच्छ र सफा छन्, पारदर्शी छन्, उनीहरूमा रत्तिभर घमण्ड पनि छैन, जनताको काम गर्नको लागि है त्यो हुनुपर्छ। मेरो भनाइ बुझ्नु भएन, त्यो हुनुपर्छ। एक अर्को कुरो, म मान्य भएर आएपछि मैले त्यहाँको सबै सुख दुःख हेर्छु, म खोला पानी हेर्छु, तटबन्धन हेर्छु, पुल हेर्छु, झोलिङ्गे पुल हेर्छु, स्कुल हेर्छु, स्वास्थ्य चौकी हेर्छु भनेर त्यो त मैले जिम्मै लिएर आएको हो। अनि मैले एउटा स्वास्थ्य चौकी बनाएँ भनेर मैले जय जयकार किन पाउनु पर्ने? मैले त्यो त म गर्छु भनेर आएको हो। मैले त्यहाँका बाटो नपुगेको ठाउँ बाटो पुर्याउँछु, बिजुली नपुगेको ठाउँ बिजुली पुर्याउँछु भनेर म त त्यो भनेर आएर ल त पुर्या भनेर मलाई भोट हालेर पठाएको हो त। मलाई त ड्युटी नै त्यही हो। तपाईँलाई अहिले यहाँ अन्तर्वार्ता लिने एबिसी टेलिभिजनले ड्युटी दियो, कुन तपाईँले महान काम गर्नुभयो? तपाईँलाई लि भनेको थियो, तपाईँले लिनुभयो। बरु तपाईँलाई लि भनेको चाहिँ तरिकासँग लिन जानु भएन, सोध्नु पर्ने प्रश्न सोध्नु भएन भने चाहिँ बरु क्वेसन मार्क गर्न मिल्यो। तर तपाईँले मलाई अन्तर्वार्ता लिएको चाहिँ ठुलो पहाड गरे होइन नि त। त्यस्तै गरी मैले मेरो निर्वाचन क्षेत्रमा गरेको काम, मन्त्रीले आफ्नो मन्त्रालयमा गरेको काम, सरकारले आफ्नो देशमा गरेको काम गर्छु भनेर ड्युटी लिएर आएको हो। त्यस कारणले सवाल कहाँनिर हुन्छ नि, तपाईँ आफैले यो कुरा बताइरहँदा फेरि मैले यो प्रश्न गर्न उचित नहोला। तपाईँ जस्तै 175 भन्दा बढी सांसदहरूले, नेकपाका सांसदहरूले गर्वका साथ छाती पुकाएर सरकारले गरेका कामको चाहिँ व्याख्या र विश्लेषण गर्ने अवस्था छैन मुलुकमा। अहिले यसो म के भन्छु, काम नभएको होइन, काम भएको छ, केही काम बिग्रेको पनि छ। त्यो फेरि दुइटै कुरालाई हेर्नुहोस्, तर पर्सेन्टेजमा काम राम्रो बढी भएको छ। तर एउटा कुरो चाहिँ तपाईँसँग म मान्छु, त्यो फिलिङ जनतामा गइरहेको छैन। किन गएको छैन यो चाहिँ अनुसन्धानको विषय हो। यसमा पनि गएर पार्टी सामान्य विषयमा एउटा इक्जाम्पल दिन्छु। तपाईँकै पार्टीको नेतृत्वमा सिराहा नगरपालिका छ, जहाँ चाहिँ कोरोना कालमा चाहिँ एउटा तकियाको सिरानीको खोलको लागि 2200 रुपियाँसम्म चाहिँ बिल निकालिन्छ। यस्तो पनि सुशासन हुन्छ, यसमा चाहिँ नजर जानु पर्दैन। यो त इक्जाम्पल मात्रै हो, इक्जाम्पल मात्रै हो। एक्जाम्पल यसको ठाउँ तपाईँले अर्को पनि 2टा 3टा 5वटा 6वटा 8वटा एक्जाम्पल पनि निकाल्न सक्नु होला, 8वटा पनि निकाल्न सक्नु होला। चर्बीमा चुकुल नभएको कारणले महिलालाई समस्या पनि भयो होला। यस्ता समस्या निकाल्दै जाने हो भने के अरे क्वारेन्टाइनको बाथरुममा चुकुल नहुनाले भने यस्तो निकाल्दा तपाईँले 5वटा 7वटा 8वटा 10वटा पनि निकाल्नु होला। तर त्यो सँगसँगै 90वटा
गरेका काम पनि हुन्छन्। तर सामान्य नियम के हो भन्दाखेरि मिडियाको पनि नागरिकको पनि के हो भन्दा हामी भएका चिजहरू त भएकै अघि मैले भनेको त्यो कर्तव्य हो। अनि चर्चा के हुन्छ भन्दा नभएका चिजको हुन्छ, गर्नुपर्ने चिज नगरेका चिजको हुन्छ, गर्दा लापरवाही गरेका चिजको चर्चा हुन्छ। तपाईँ चामल बाँड्नुहुन्छ कुहिएको दिनुहुन्छ, त्यो चाहिँ चर्चा हुन्छ। तर तपाईँ 100 ठाउँमा सधैँ चामल बाँडेको तपाईँ चर्चा हुँदैन, किन भन्दा त्यो सधैँ बाँड्नु पर्ने नै चिज हो, त्यो त कामै हो नि त्यो त। तर कहाँनिर चर्चा हुन्छ भन्दा तपाईँले कुहिएको चामल दिएपछि नै चर्चा हुन्छ। अघि तपाईँले भने जस्तो तकियाको खोलको 22 आएपछि चर्चा हुन्छ। अब यो पार्टीभित्रको उहाँ कुन कमिटीमा हुनुहुन्छ त्यो कमिटीले निर्णय गर्छ। निर्वाचनबाट आएको हुनाले अहिले फिर्ता लिन नमिल्ने हुनाले आउँदो निर्वाचनमा उहाँ टिकटबाट वञ्चित हुनुहुन्छ। यस्ता कयौँ चिजहरू हुन्छन्। त्यो चाहिँ आज तपाईँले अहिले भरे नदिनु, त्यसले अख्तियार छ, त्यसले केही काम गर्ला, पार्टीले वा सरकारले त्यहाँ राम्रोसँग छानबिन गर्नु भनेर भन्ला पनि तपाईँले त्यसको रिजल्ट पनि देख्नुहुन्छ। त्यस कारणले मेरो भने 2-3 वटा उदाहरण नेगेटिभबाट सम्पूर्ण नेगेटिभमा हामी गयौँ भने पनि हुँदैन। र त्यो नेगेटिभ केही पनि होइन भनेर हामीले त्यो व्यवस्था गऱ्यौँ भने त्यो पनि बेइमानी हुन्छ, त्यो पनि बेइमानी हुन्छ। तर एउटा कुरो पनि म सहमत के भन्नुहुन्छ भने आपसे आप जनतामा चाहिँ नि त्यो के भन्छ पोजिटिभ फिलिङ केही हुँदैछ, केही गर्दैछ, केही भइरहेछ, हामीले पाइरहेका छौँ, हाम्रो हितमा केही भइरहेछ भन्ने ढङ्गबाट चाहिँ नि के भन्छ त्यसलाई आवाज चाहिँ नि भिडभाड, स्कुल चौतारा, मेलापात, सडक चौतारी, चिया पसलमा गफ गर्दाखेरि चाहिँ नि पोजिटिभ गफ चाहिँ किन आउन सकिरहेको छैन भन्ने चाहिँ नि यो चाहिँ एकदम अनुसन्धानको विषय छ। त्यसको पछाडि पनि यो पार्टीको आन्तरिक जीवन पनि हुनसक्छ फेरि ठोकेर। किन भन्दा केन्द्रीय कमिटी केन्द्र चलेन, जिल्लामा सर्कुलर भएन, जिल्ला चलेन, गाउँ र वडा चलेन, नगर चलेन, नगर र गाउँ नचलेपछि वडा चलेन, वडामा टोल कमिटी चलेन। जहाँ साँच्चीकै हाम्रा मतदाता छन्, जनता छन्, त्यहाँ त टोलको मान्छे पुग्छ। म त पुग्न सक्दिनँ, प्रधानमन्त्री पनि पुग्न सक्नुहुन्न, अध्यक्ष पनि पुग्न सक्नुहुन्न। त्यसले गर्दाखेरि जनतामा हाम्रो भएका काम पनि पुग्न नसक्नुको कारण पार्टी जीवन्त हुन सकेन, चल्न सकेन। किन सकेन भन्दा माथिको कचिङ्गलले गर्दाखेरि सबै तलका पार्टीहरू जाम भए, एकीकरण प्रक्रिया नटुक्नाले जाम भए, विवादले गर्दा जाम भए, सर्कुलर नहुनाले जाम भए, माथिबाट यो काम तिमीहरू सम्पन्न गर भनेर ड्युटी नदिनाले जाम भए। अनि यो त्यो सँगसँगै के भयो, जनतामा नपुगेपछि नराम्रा कामहरू मिडिया मार्फत गएको गाई गरे, राम्रा कुराहरू जनताको बिचमा जान सकेनन्। किन भन्दा हाम्रा कार्यकर्ता मतदाता र जनतामा पुग्ने बाटो नै ब्लक भयो। त्यो ब्लक कसरी भन्दा पार्टी चलेन, कहाँबाट चलेन भन्दा माथिदेखि नै चलेन। अहिले म जिल्ला गएर आएँ, अस्ति मिटिङमा के राख्ने, पार्टीमा माथि विवाद भइरहेछ भनेर मैले मिटिङ गर्न राख्ने कुरा आएन। सर्कुलरबाट यो काम गर भनेर केही त्यो सर्कुलरहरू छैन। त्यसमाथि अहिले कोरोनाको बेलामा झन् यो त आफ्नो ठाउँमा अर्को एउटा पार्टको कुरो भइहाल्यो। तर कोरोनाभन्दा अगाडिको कल्पना गरौँ न, अगाडिको कल्पना गरौँ, त्यो बेला त कोरोना थिएन नि त। त्यो बेलामा पनि हामी जनतामा गइसक्न सकेका थिएनौँ, किन पार्टीको बल्ल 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 एकीकरण प्रक्रिया टुनिया मात्रै थियो, ढिलो भयो हो। त्यस कारणले चाहिँ अब यी सबै पक्षहरू छन्, एकतिर मात्रै दोस्लाहरू हुन्न, यी एकअर्कासँग गाँसिएका छन्। तपाईँलाई म अन्तिम प्रश्न गर्छु। अब कार्यदलले पाएको कार्यक्षेत्र र अधिकार हामीले नजर लगायौँ भने तत्काललाई पार्टीभित्र देखिएको विवादलाई थामथोम गर्ने गरी आउँछन् कि यो दीर्घकालीन रूपमा आउँछ? दीर्घकालीन भन्नाले अहिलेको यो अवधि अधिवेशनसम्मको लागि, अधिवेशनपछि त अर्को नेतृत्व आउँछ, त्यही अनुसार व्यवस्थापन होला। अधिवेशनले पार्टी एकतापछि चाहिँ प्रत्येक 6 महिना 3 महिनामा पार्टीभित्र कुनै न कुनै चाहिँ विवादहरू उत्पन्न भएको देखिन्छ। फेरि पनि यो अहिले चाहिँ तत्काललाई समाधान गर्ने अर्को 3 महिनासम्मको लागि चाहिँ समयावधि थप गर्ने खालको त हुँदैन। फरक छ। यो अवधिबाट एक अवधि चाहिँ नि मैले भनिहालेँ नि, सरकार र पार्टीको बिचको संवाद टुट्नु खराब हुँदो रहेछ। त्यसले सरकार र पार्टीको माथिको नेतृत्वलाई मात्रै होइन जनतासम्म खराब गर्दो रहेछ भन्ने कुरो अनुभूति भयो। त्यसले पार्टीले गरेका, सरकारले गरेका काम पनि जनतामा पुग्दो रहेछ भन्ने कुरो अनुभूति भयो। अनि पार्टी नै हामीलाई बनाउने भनेको पार्टी हो, चाहे त्यो मेयरलाई बनाओस्, अध्यक्ष बनाओस्, माननीय बनाओस्, मन्त्री बनाओस्, प्रधानमन्त्री बनाओस्। माउ भनेको आमा भनेको पार्टी हो भन्ने कुरो यो अहिलेको यो विवादले स्थापित गरेको छ। त्यस कारणले गर्दाखेरि अब मलाई के लाग्छ भन्नुहुन्छ भने यो 3 महिनामा फेरि बल्झिने गरी विवाद हुँदैन। त्यो अस्ति नै त्यो 3 महिनामा किन हो भन्दा मिटिङ बैठकको कमी भयो, संवादको कमी भयो, विश्वासको कमी भयो। हामीलाई 2/3 ल्यायौँ भनेर घमण्ड भयो, अनि घमण्डले अनावश्यक आफूमा उत्तेजना जन्मायो।
एकले अर्कालाई नदेख्ने, एकले अर्कालाई नटेर्ने, एकले अर्कालाई नमान्ने यो स्थिति भएको चिजले पार्टीलाई ठुलो क्षति गरेको कुरो मतदातादेखि लिएर आम नागरिक शुभेच्छुकसम्मले नेतृत्वलाई थुथु गरेका छन्। हो त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यसबाट चेतना भएको छ र अब आउने दिन तपाईँले भने जस्तो 3 महिना 6 महिनामा बल्झिने गरी होइन, जे जति झगडा गऱ्यो अहिले गऱ्यौँ अब झगडा चाहिँ त्यो हुने गरी यो विवाद सल्टिँदैन। यो विवाद सल्टिँदाखेरि दिलदेखि नै सफासँग माझेर सल्टिन्छ। पार्टी फुटबाट जोग्यो। पार्टी त पहिला पनि फुटि नै हाल्छ भन्ने गाह्रो थियो, किन फुटेपछि फुटेको हाँडी के काम भने न मकै भुट्न मिल्छ न मास भुट्न मिल्छ, त्यो त नबुझेको कसैले पनि थिएन। पार्टी फुटका अनुभव पनि लिइसकेका मान्छेहरू पनि अहिले नै नेतृत्वमा हुनुहुन्छ अनि पार्टी फुटे क्षति बिहोरेका मान्छे पनि अहिलेकै नेतृत्वमा हुनुहुन्छ, सत्तासीन भए पनि। भने त्यसले गर्दाखेरि चाहिँ नि अब पार्टी फुट्ने भनेको चाहिँ नि मैले अघि पनि भनेको थिएँ, पर्सेन्टेज कोहीसँग ठुलो छ भने म 60 त 40, म 50 त 45 भनेर के अर्थ? जनमतले 45लाई पनि उत्तिकै लात हान्छ, 55लाई पनि उत्तिकै लात हान्छ भने लात खान त बराबर खाने भएपछि त त्यो कुनै त्यसको पर्सेन्टेजको कुनै अर्थ छैन। यो सबै कुरो नेताहरूले बुझेका छन्, त्यसले पार्टी अब फुट्दैन। यदि मैले भने एउटा बिन्दुमा चाहिँ मान्छेको त उत्तेजना त हो, चरम उत्तेजना पनि भएको थियो, नभए होइन अब फुट्यो कि जस्तो पनि भएको थियो। त्यो चिज टर्यो। अब टरेपछि चाहिँ अब चाहिँ त्यो ब्लड प्रेसर नलिकन चाहिँ नि अब संवाद र के छलफल सुरु भएको छ। मलाई लाग्छ तपाईँले भनेकै शब्द पार्टी चाहिँ फुट्दैन र अब हामी फेरि एउटा नयाँ समस्या चाहिँ छ। यो बिचमा भएको क्षति पूर्णलाई चाहिँ हामीलाई समय लाग्छ। जसरी त अहिले तपाईँले सोध्नुभयो अहिले मिलेर के गर्ने 3 महिनापछि भने तपाईँलाई शङ्का चाहिँ रहिरहने भयो हो, त्यो चिज पूर्ण चाहिँ हाम्रो समय लाग्छ र जे क्षति बिहोर्यो हामीलाई 1 वर्ष त्यो पूर्णै लाग्छ। यो चाहिँ पक्का हो। फेरि आशा गरौँ तपाईहरूले जुन चाहिँ किसिमको चाहिँ पार्टीलाई चलायमान बनाउन खोज्नु भएको छ, विधि विधान नीति नियम सङ्गत चलाउन खोज्नु भएको छ, सम्भवतः पार्टीलाई जीवन्त राख्नको लागि र पार्टीभित्रको विवादलाई समाधान गर्नको लागि एकमात्र चाहिँ रोडम्याप त्यही हो। त्यसैको वरिपरि चाहिँ कार्यदलले चाहिँ सबैलाई विन हुने गरी चाहिँ प्रतिवेदन तयार गरोस् र त्यसलाई चाहिँ पार्टीका नेतृत्वले चाहिँ स्वीकार गरोस् र विवाद समाधानको उपायहरू त्यहीबाट चाहिँ पहिल्याइयोस् भन्ने चाहिँ अपेक्षा चाहिँ हो। समय र संवादको लागि मैले फेरि पनि धन्यवाद दिएँ तपाईँलाई। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। समर युनिट लाइफ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।